खरसाङ खण्ड अन्तर्गत सन्त मेरिज 3 ग्राम पञ्चायतको दुदै स्थित तरुवा आइसिडिएस केन्द्रमा खरसाङ आइसिडिएस प्रोजेक्टद्वारा पोषण महापालन गरिएको छ। दुदै क्षेत्रका 6 वटा केन्द्र साथै 34 आइसिडिएस केन्द्रको संयुक्त तत्वधानमा यो कार्यक्रम पालन गरिएको छ। आजको कार्यक्रममा एरिया सुपरभाइजर अञ्जु लामा, दुदै सुस्वास्थ्य केन्द्रकी एएनएम प्रमिला छेत्री, पञ्चायत समिति सदस्य चन्द्रप्रसाद शर्मा, आशा कर्मीहरू, आइसिडिएस कर्मीहरू, सहकर्मीहरू तथा गर्भवती प्रसूति आमा तथा नानीहरूको उपस्थिति रहेको थियो। आइसिडिएस कर्मी मान्ती सुनारले सञ्चालन गरेको कार्यक्रमको मुख्य उद्देश्य समाज तथा राष्ट्रलाई कुपोषण मुक्त बनाउनु हो। स्मरण गराइन्छ, राष्ट्रिय पोषण माह 1 सेप्टेम्बरदेखि 30 सेप्टेम्बरसम्म मनाइन्छ। आजको यस प्रोग्राममा यो विषयमा त हामी त्यति जानकारी छैन र पनि जानी नजानी भने त मैले 2 शब्द राख्दैछु। किनभने यो तपाईँहरूलाई आइसिडिएस सेन्टरको बहिनीहरू, हाम्रा आशाकर्मीहरू, आइसिडिएस वर्करहरूले तपाईँलाई हर हप्तामा तपाईँहरूलाई बोलाएर एउटा सन्तुलित भोजन जति सरकारले जति दिएको छ त्यसको एउटा सन्तुलित भोजन दिएछ। त्यो चाहिँ के हो भने हामीलाई त्यो भोजनबाट चाहिँ तपाईँहरूले त्यो भोजन चाहिँ हामीले घर वरिपरि हामीले घर सागसब्जीबाट पनि पाएकै हुन्छौँ र पनि त्यो सरकारले दिएको खानामा चाहिँ तपाईँलाई एउटा पौष्टिक चाहिँ सन्तुलित भएको पाउँछौँ हामी। अन्त विशेष के हो भने धेरै ज्ञानको कुराहरू सिक्न पाउँछ। अब कति त थाहा हुँदैन होइन, यहाँ आउँदा ज्ञान दिन्छ। जस्तै अब यो न्युट्रिसन, अब नेसनल न्युट्रिसन मन्थ सेप्टेम्बर यो महिनाभरि चाहिँ यो बहिनीहरूले यसरी आफ्नो एरियामा मनाएर आउँछ। यो चाहिँ के किन मनाउनु, के गर्नु, माथि बहिनीले सबैले है यहाँ सुरुवातले सबै भनिदिनु भयो। अनि हाम्रो लागि चाहिँ अब न्युट्रिसन कति जरुरी रहेछ होइन, किनभने अब यो आइसिडिएसमा म त बारम्बारै भन्छु, आमाहरूलाई पनि भन्छु लिएर जानु, नानीलाई गर्भवती आमालाई पनि भन्छु जानु। किनभने हामी जति खान्छौँ अहिलेको खानामा के हुन्छ त त्यस्तो राम्रो हुँदैन। अहिलेको युरिया हालेको के हुन्छ के हुन्छ, नानीहरूले विशेष केही सब्जीहरू खाइदिँदैन। अनि यहाँनिर आएर बहिनीहरूले जुन चाहिँ खिचडी दिएको हुन्छ त्यसमा सबै पोषण हुन्छ, सबै हुन्छ, एउटा ब्यालेन्स डाइट हुन्छ नानीहरूको लागि। त्यसले गर्दा चाहिँ नानीहरूलाई है उनीहरूलाई जिउमा आफ्नो चाहिने जति पोषण छ त्यो चाहिँ यहाँबाट एडिसनल एउटा पोषण हो। जस्तो हामीले पल्स पोलियोमा नानीहरूलाई पोलियो खुवाउँछौँ, भिटामिन एबेल इम्युनाइजेसन एनर्जी भएको हुन्छ, तर हाम्रो भ्याक्स प्रोग्राम हुन्छ त्यसमा एउटा सप्लिमेन्टरी दिन्छु, यो चाहिँ अझै एक्स्ट्रा डोज। त्यसै आइसिडिएसको खाना पनि त्यही हो, घरमा खाना त खाँदैन होइन खान्छ, तर यो बहिनीहरूले जुन चाहिँ यो बनाएर दिन्छ यो चाहिँ पौष्टिक आहार हुन्छ, यसमा सबै कुरो ब्यालेन्स हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि म जहिले पनि भन्छु, गर्भवती आमालाई पनि भन्छु, म सेन्टर आउँदै पछि भन्छु आइसिडिएस सेन्टर चाहिँ जाइदिनु होला, यहाँदेखिको खाना चाहिँ त्यो खिचडी हो भनेर चाहिँ त्यो नसम्झिनु। यो खिचडीले चाहिँ अब बहुत नानीहरूलाई चाहिँ है उनीहरूलाई अब बढ्दो उमेरको नानीहरूलाई ब्रेन डेभलपमेन्ट भयो, उनीहरूको बडीको डेभलपमेन्ट भयो, सबैको लागि चाहिँ पौष्टिक आहार चाहिँ जरुरी छ। गर्भवती आमाहरूलाई पनि त्यही नै हो, किनभने एउटा गर्भवती आमा जब ऊ प्रेग्नेन्ट हुन्छ उसले त्यति बेला 2 जनाको खाना खानु पर्यो, आमा त भयो भयो उसको नानीको लागि पनि खानु पर्यो, जस्तो परिवारले खान्छ त्योभन्दा एक्स्ट्रा खानु पर्यो। यहाँ आएर यहाँको यो खाना खायो भने एउटा एक्स्ट्रा सप्लिमेन्टरी भयो नि त, त्यसले गर्दा आमाले एउटा सुस्थ राम्रो नानी जन्म दिन सक्छ।